यो भिडियोमा एसई मा सोधिने सेटबाट केही लङ क्वेशन्सहरु डिस्कस गर्न गइरहेको छु र क्वेशन भन्दा पहिले यसको केही म टर्मिनोलोजीहरुको बारेमा डिस्कस गर्छु। इफ A and B are only subset of U, then a terminology set symbol केही टर्म्सहरु र त्यसको सेट सिम्बल के हुन्छ सबभन्दा पहिला त्यो कुरा डिस्कस गर्छौं। यो only A यसको नोटेसन के हुन्छ only A and only B set notation and only B and exactly 1 इसको सेट नोटेसन only A plus only B and only 1 only A plus only B and at least 1 and A union B and either A or B or both means A union B and both means A intersection B who do not like both A and B or neither A nor B means N A union B complement who do not like any of A and B N A union B complement and who do not like only both A and B means N A intersection B complement। यो तपाईले लङ क्वेशन्स गर्ने बेलामा यो टर्म्सहरु बुझ्नु एकदम जरुरी छ, त्यही भएर यो टर्म्सहरुलाई एकपल्ट ध्यान दिएर बुझ्नु होला। ल अब क्वेशन तिर फर्स्ट क्वेशन्स मा लेखेको छु इफ NU is equal to 120 NA is equal to 35 and NB equal to 75 and NA union B is equal to 100 then find NA intersection B NA union B complement only A and only B। Let's see the solution। At first हामीसँग NU भ्यालु कति दिएको छ NU भनेको 120 NA is equal to 135 NB is equal to 75 and NA union B is equal to 100। now NA union B is equal to हामीसँग फर्मुला छ NA plus NB minus NA intersection B। यदि यो फर्मुला थाहा छैन भने यो भन्दा अघिल्लो भिडियो मेरो हेर्नु होला, त्यो भिडियोमा सेटको सबै रिलेसन्सहरु मैले डिस्कस गर्दैको छु। र NU को भ्यालु हामीसँग कति छ NA union B भनेको कति छ 100 NA भनेको 35 NB भनेको 75 माइनस NA intersection B यसको भ्यालु हामीसँग थाहा छैन। यसलाई म लेफ्ट साइडमा लान्छु, यसलाई के गर्छु लेफ्ट साइडमा लान्छु, त्यो पोजिटिभ हुन्छ भन्नाले NA intersection B is equal to this 35 plus 75 is equal to 110 minus this 100 is equal to how many, therefore NA intersection B is equal to 10 110 minus 100 is equal to 10। यो फर्स्ट भ्यालु हामीसँग आयो NA intersection B को भ्यालु आयो। also NA union B complement यसको फर्मुला के हुन्छ NU minus NA union B। NU को भ्यालु कति छ हामीसँग NU भनेको 120 NA union B भनेको 100 त्यो कति हुन्छ 120 minus 100 is equal to 20। again only A यहाँ हामीले निकाल्नु छ only A, only A को फर्मुला के हुन्छ NA minus NA intersection B। त NA को भ्यालु हामीसँग कति छ 35 NA भनेको 35 र NA intersection B को भ्यालु कति छ 10 सबट्र्याक्ट गर्दा कति आयो 25 and only B is equal to NB minus NA intersection B। त NB को भ्यालु कति छ 75 minus NA intersection B भनेको 10 is equal to 65। र यसलाई भेन डायग्राममा कसरी सो गर्छौं हामी भेन डायग्राममा सो गर्ने बेलामा पहिला सबभन्दा पहिला युनिभर्सल सेट बनाउने अनि यो सेट A हो र यो सेट के हो B हो। यसमा यो only A फिल गर्ने हो, only A भनेको कति छ हामीसँग 25 र NA intersection B यो पार्ट भनेको NA intersection B कति छ हामीसँग 10 र यो भनेको only B हामीसँग कति छ 65 र यो बाहिरको भनेको NA union B complement। त NA union B complement कति छ 20 यहाँ राख्दै
यसरी हामी भेन डायग्राममा सो गर्न सक्छौं। ल नेक्स्ट क्वेशन। Question number 2. In a survey of 350 students of a school, 200 liked Pokhara, 220 liked Chitwan, and 120 liked both the place. Then saw the above information in Venn diagram. Find the number of students who liked neither of the two places. Find the number of students who liked only Pokhara. Let's see the solution. सोलुसन गर्ने बेलामा सबभन्दा पहिला नोटेसन लेट गर्नुपर्ने हुन्छ। त मैले लेट गरेको छु। लेट P and C be the student who liked Pokhara and Chitwan respectively. It means हामीसँग टोटल स्टुडेन्ट कति छ 350, that is NU equal to 350, and then NP पोखरा लाइक गर्ने कति जना छ 200, त्यसपछि चितवन लाइक गर्ने कति जना छ 220, and then P intersection C भनेको पोखरा र चितवन दुईटै लाइक गर्ने, बोथ लाइक गर्ने कति छ 120, र यो दुईटै लाइक नगर्ने दिएको छैन, यसलाई मैले लेट गरे NP युनियन C कम्प्लिमेन्ट इज इक्वल टु X। तर यो क्वेशनलाई म भेन डायग्राम युज गरेर गर्छु र त्यही भेन डायग्रामबाट युज गरेर कसरी गर्न सकिन्छ भन्ने सिकाउँछु। एसई मा पनि प्राय क्वेशनमा सोधिराखेको हुन्छ बाइ युजिङ भेन डायग्राम्स सोल्भ गर्नु भनेर। र सबभन्दा पहिला यसलाई रिप्रेजेन्टिङ द एबभ इन्फर्मेसन इन भेन डायग्राम, यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। यो सबभन्दा पहिला इन्टरसेक्सन पार्ट फिल गर्नुपर्ने हुन्छ। इन्टरसेक्सन पार्ट कति दिएको छ 120, यहाँ राखिदिए। अब यो P भनेको यो होल P हो, त P कति छ हामीसँग 200, पोखरा भनेको 200 माइनस यो बिचको पार्ट सबट्र्याक्ट गर्ने 120 इज इक्वल टु कति आयो 80। सिमिलरली यो 220 माइनस 200 120 इज इक्वल टु हाउ मेनी 100, र यो बाहिरको पार्ट हामीले क्याल्कुलेट गरेको छौं x। अब के गर्छौं हामी फ्रम द एबभ भेन डायग्राम, फ्रम दिस भेन डायग्राम, दिस 80 plus 120 plus 100 plus x is equal to how many 350, that is u। it means यसलाई त्यही गरेको 20 यो 80 plus 120 plus 100, 80 plus 120 plus 100 plus this x is equal to 350। यो सबैलाई एड गर्दा कति आउनु पर्ने nu को इक्वल टु हुनु पर्ने, or this 80 plus 120 plus 100 is equal to how many 300 plus x equal to 350। it means x is equal to this 350 minus 300, therefore x is equal to 50। अब यहाँबाट हामी के भन्छौं the number of students who liked neither of two place, that is union complement NP union C complement is equal to x। हामीले लेट गरेको यो x को भ्यालु कति छ 50, त्यसको आन्सर कति आयो 50। सिमिलरली अझ के निकाल्न छ हामीलाई फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक्ड ओन्ली पोखरा। अगेन द नम्बर अफ स्टुडेन्ट हु लाइक्ड ओन्ली पोखरा एन्ली P इज इक्वल टु हाउ मेनी 80। यहाँ यो भनेको ओन्ली पोखरा हो। यदि क्वेशनमा ओन्ली चितवन निकाल्नु छ भने कति हुन्थ्यो 100। यसरी हामी निकाल्न सक्छौं। नेक्स्ट क्वेशन, क्वेशन नम्बर 3। In a class of 60 students, 15 students liked maths only, 20 students liked English only, and 5 didn't like any of the subject. Questions are represent the above information in Venn diagrams. Find the number of students who liked both the subjects. How many students like maths? The solution को लागि सबभन्दा पहिला लेट गर्नुपर्ने हुन्छ नोटेसनलाई। लेट गरे म लेट M and N be the students who liked math and English respectively। यो M के हो, M ले रिप्रेजेन्ट गर्छ म्याथ लाइक गर्ने र E रिप्रेजेन्ट गर्छ इंग्लिश लाइक गर्ने। इट मिन्स टोटल हामीसँग कति छ NU इज इक्वल टु टोटल स्टुडेन्ट भनेको 60। ओन्ली म्याथ भने के भन्दैछ 15 स्टुडेन्ट लाइक ओन्ली म्याथ, इट मिन्स ओन्ली म्याथ्स इज इक्वल टु हाउ मेनी 15। सिमिलरली ओन्ली इंग्लिश यहाँ दिएको छ 20 liked only English, it means only English is equal to 20।
And then 5 don't like means union complement, NP union C complement, sorry, N M union E complement. It means 5 don't like any subject that is union complement is equal to 5, and let N M intersection E, that means both like is equal to X. यो दिएको छैन, त्यसलाई मैले लेट गरेको थिएँ, X now representing the given information in Venn diagram. यसलाई Venn diagram मा रिप्रेजेन्ट गरौँ. यो M यो E, सबभन्दा पहिला यो M only M हो, त only M मा सबट्र्याक्ट गर्नु पर्दैन. यो 15 हो, यो पार्टलाई हामी भन्छौँ only M. र बिचको पार्ट हामीसँग कति छ, X इन्टरसेक्सन पार्ट X छ, र only इंग्लिश भनेको कति छ हामीसँग 20, र यो युनियन कम्प्लिमेन्ट भनेको कति छ 5. त अब हामी के गर्छौँ, from the above Venn diagram this 15 plus X plus 20 plus 5 is equal to how much, 60. यसमा सबैलाई एड गरेर कति आउनु पर्छ, NU को इक्वल टु हुनु पर्छ. त्यही गरेको छु, 15 plus X plus 20 plus 5 is equal to 60. नाउ क्याल्कुलेट X, यहाँबाट X लाई क्याल्कुलेट गरौँ, त्यो कति हुन्छ, और 15 plus 20 plus 5 is equal to how many, 40 plus X equal to 60. It means X equal to 60 minus 40, X is equal to how many, 20. यसरी क्याल्कुलेट गर्न सक्छौँ हामी. के आइदियो हामीलाई, दुईटै लाइक गर्ने भन्नाले नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ द सब्जेक्ट इज इक्वल टु हाउ मेनी, 20. द नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ द सब्जेक्ट NP इन्टरसेक्सन C इज इक्वल टु X, द्याट इज 20. यसरी हामी आन्सर निकाल्न सक्छौँ. र सेकेन्ड क्वेसन, थर्ड क्वेसनमा हामीसँग के छ, हाउ मेनी स्टुडेन्ट लाइक्ड म्याथ. म्याथ कतिजनाले लाइक गर्छ, त म्याथको भित्र त यो यति हो, 15 प्लस X. हामी के गर्छौँ, अगेन द नम्बर अफ स्टुडेन्ट हु लाइक्ड म्याथ्स इज इक्वल टु 15 प्लस X, द्याट इज 15 प्लस 20. X भनेको कति छ हामीसँग, 20 इज इक्वल टु 35. यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ. क्वेसन नम्बर फोर्थ क्वेसन नम्बर 4 मा दिएको छ, इन एन एक्जामिनेसन 80% एक्जामिनिङ पास्ड इन इंग्लिश, 70% passed in mathematics, 70% in mathematics, 60% in both subjects. If 45 examinings failed in both the subject, represent the above information in Venn diagrams. Find the number of examinings who passed only one subject. Find the number of students who failed in mathematics. Let's see the solution. At first, let E and M be the number of examining who passed in English and math respectively. It means यो पर्सेन्टेज दिएको बेला हामीलाई के बुझ्नु पर्छ, NU भनेको जहिले पनि 100% हुन्छ. त्यसपछि NE भनेको passed in English, that is 80%, and then NM भनेको passed in math, that is 70%, and then NE intersection M भनेको कति छ, 60%, NE union M complement भनेको कति दिएको छ, 45. यहाँ 45 एक्जामिनिङ फेल्ड इन बोथ सब्जेक्ट, फेल्ड भनेको युनियन कम्प्लिमेन्ट हो. यसलाई लेट गरेँ म, लेट द्याट इज X%. यो भनेको कति हो, 45 भनेको के हो, X% होला भनेर लेट गरेँ यसलाई. नाउ रिप्रेजेन्ट इट इन भेन डायग्राम. यसलाई सबभन्दा पहिला भेन डायग्राममा रिप्रेजेन्ट गरौँ. रिप्रेजेन्टिङ द गिभन इन्फर्मेसन इन भेन डायग्राम्स. त भेन डायग्राम सबभन्दा पहिला बनाएको छु. यसमा यो सबभन्दा पहिला फिल गर्ने इन्टरसेक्सन पार्ट कति दिएको छ, 60. E इन्टरसेक्सन M भनेको 60, र यो E भनेको 80% दिएको छ. 80% माइनस 60% इज इक्वल टु 20%. सिमिलरली पास्ट इन म्याथ भनेको 70% माइनस दिस 60% इज इक्वल टु 10%. र बाहिरको हामीसँग थाहा छैन, युनियन कम्प्लिमेन्ट थाहा छैन, द्याट इज X%. यहाँ हामीले लेट गरेको यसलाई. अब के भन्छ हामी, फ्रम द अबभ भेन डायग्राम sum of this all 20 plus 60 plus 10 plus X is equal to how many, 100%. 20% plus 60 plus X plus 10 is equal to 100%. It means 20 plus 60 plus 10 is equal to how many, 90% plus X% is equal to 100%.
It means x is equal to 100 plus 100% minus 10%, 90% is equal to x is equal to 10%. यो 10x के हो त? Who do not like? Yes, यो 10 who do not like both the subject. जसले दुईटै सब्जेक्ट मन पराउँदैन त्यो हो. इट मिन्स हामी के भन्छौँ अब 10% आयो. अब यहाँबाट के लेट गर्यो हामी? लेट द टोटल नम्बर अफ एक्जामिनिङ बी वाइ. टोटल नम्बर हामीलाई थाहा छैन, पर्सेन्टेजमा थाहा छ हामीसँग 100% छ, तर नम्बरमा थाहा छैन. त्यसलाई नम्बरलाई मिलले के लेट गरे तो वाइ. एकर्डिङ टु क्वेसन यो 10% अफ वाइ भनेको कति हो? 45. त्यो 10% यो 45 के हो? x% हो. इट मिन्स टोटलको यो x% भनेको के हो? 45 हो. त टोटल भनेको कति छ हामीसँग? वाइ. त 10% अफ वाइ इज इक्वल टु 45. नाउ क्याल्कुलेट वाइ. इट मिन्स 10/100 इन्टु वाइ इज इक्वल टु 45. It means y by 10 1010 cancel. Y by 10 is equal to 45. It means y is equal to 450. त्यो 450 के हो? Total number of student, yes, that participate in examination. अब यहाँबाट हामी के भन्छौँ? Now the passed in only one subject. Passed in only one subject भनेको त्यो या त इङ्ग्लिसमा मात्रै पास भएको हो र साइन्समा मात्रै म्याथमा मात्रै पास भएको हो. Passed in English only and then maths only. Only one subject को मिनिङ के हुन्छ? अघि पनि सिम्पलमा हेर्नु भएको थियो. टिचर टर्मिनोलोजी र सिट सिम्बल भन्ने यसको इन्फर्मेसन मैले दिएको थिएँ. यो ओन्ली वान सब्जेक्ट भनेको के हो? एनई प्लस एनएम भनेको इङ्ग्लिस मात्रै पास गर्ने र म्याथ मात्रै पास गर्ने. कति छ? इङ्ग्लिस म्याथ मात्रै पास गर्ने 20% र यो कति छ? 10%. त्यो कति आइदियो? अफ 450. यो अफ 450 भनेको यसलाई नम्बरमा निकाल्न खोजेको. यो कति आइदियो? 30% अफ 450. क्याल्कुलेट गर्दा कति आउँछ? 135 आउँछ. यो 30% अफ 450 गर्दा कति आउँछ? 135. सिमिलरली अर्को क्वेसन के छ हामीसँग? फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु फेल्ड इन म्याथमेटिक्स. फेल्ड इन म्याथमेटिक्स. फेल्ड इन म्याथमेटिक्स भनेको के? म्याथमा फेल हुन्. यो त सबै म्याथमा पास भएको छ. यो घेराभित्र हेर्नुहोस्, यो भित्र यो सर्कलभित्र के छ? सबै म्याथमा पास भएको हो. इट मिन्स म्याथमा फेल को भएको छ? जसले इङ्ग्लिस मात्रै फेल गरौँ, पास गरौँ र दुईटैमा फेल गरौँ, त्यो के हो? म्याथमा फेल भएको हो. इट मिन्स 20 plus x. Again, the number of students who failed in mathematics equal to only English plus n, only E plus n E union m complement. तो only B E भनेको कति छ हामीसँग? 20% plus x%. x means कति छ? 10. x को भ्यालु कति छ हामीसँग? 10. It means 20% plus 10% of 450. यसलाई क्याल्कुलेट गर्दा कति आयो? 30% इन्टु 450 अफ भनेको इन्टु क्याल्कुलेट गर्दा यसलाई कति आउँछ? 135. यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ. यसमा दुई तीनवटा कुरा बुझ्नु जरुरी छ. ओन्ली वान सब्जेक्ट भनेको के हो? ओन्ली इङ्ग्लिस प्लस ओन्ली म्याथ. एन्ड देन फेल्ड इन म्याथमेटिक्स. यसरी बुझ्नु पर्यो. फेल्ड इन म्याथमेटिक्स, यति त म्याथमा फेल गरेको छ. यति म्याथमा पास गरेको छ, त फेल कति हो? यो र यो. इट मिन्स 20% प्लस x%. 20 भनेको 20, x भनेको 10. इट मिन्स 30% अफ 450, द्याट इज 135. नाउ नेक्स्ट क्वेसन. In a group of students, the ratio of number of students who liked music and sports is 9:7, out of which 25 liked both the activities, 20 liked music only, and 15 liked none of the activities. Represent the above information in Venn diagrams. Find the total number of students in that group. Let's see the solution. Let M and S be the number of students who liked music and sport respectively. Here NM भनेको यसलाई लेट गरेको हामीले, यो 9x. Similarly NS music यसलाई लेट गरेको 7x. 25 like both activities. NM intersection S भनेको 25. Only math, only music, 20 liked only music.
Yes, that is only music is equal to 20. And then 15 liked none of the activities, that is union complement. N M union S complement is equal to 15. Representing the given information in Venn diagram. अब सबभन्दा पहिला यसलाई Venn diagram मा शो गरौँ. त्यो U भनेको युनिभर्सल सेट, M भनेको कति सामीसँग U, इन्टरसेक्सन पार्ट कति दिएको छ 25, म्युजिक एन्ड स्पोर्ट्स बोथ कति दिएको छ 25. त्यो यो M भनेको कति छ 9x, त्यसलाई यो पार्ट कति बच्यो ओन्ली म्युजिक भनेको 9x - 25 र ओन्ली स्पोर्ट्स भनेको 7x - 25. एन्ड देन 15 डु नट लाइक बोथ, 15 दुईटै मन पराउँदैन, यो बाहिर छ. अब यो लाई सोल्भ कसरी गर्ने हेरौँ. फ्रम द एबभ Venn diagram, N only maths, it means who like only music, music is equal to how many 20. The music only music भनेको कति हो 9x - 25. यो 9x - 25 भनेको कति हो, only music यहाँ दिएको छ, only music भनेको 20 र यो only music भनेको कति हो 9x - 25. It means 9x - 25 is equal to 20. It means 9x equal to 20 plus 25. यो 20 लाई राइट साइड लगेको अनि यो x equal to कति आयो 45/9. It means x is equal to कति आयो 5. यो 20 plus 25 भनेको 45, 45 divided by this 9 is equal to 5. यो x को भ्यालु कति आइदियो 5. अब क्वेशनमा के भन्दैछ, फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट इन दैट ग्रुप. त्यो टोटल नम्बर स्टुडेन्ट निकाल्न के गर्नु पर्यो, त्यो NU फाइन्ड गर्नु पर्यो. NU भनेको दिस प्लस दिस प्लस दिस प्लस दिस, यो सबैलाई एड गर्दा के आउँछ, त्यो NU आउँछ. नाउ द टोटल नम्बर अफ स्टुडेन्ट्स NU is equal to 9x - 25, this 9x - 25 plus 25, this 25 plus 7x - 25, 7x - 25 plus 15 plus 15. Let's calculate it. X means 5, x को ठाउँमा सबै ठाउँमा यहाँ 5 रिप्लेस गरिदिएको छ बाँकी जस्ताको. त्यस्तै न 9 5 are 45 minus 25 plus 25 plus 35 minus 25 plus 15. It means 20 plus 25 plus 10 plus 15, that is equal to 17. Yes, त्यसरी हामी क्याल्कुलेट गर्न सक्छौं. र यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला र सब्स्क्राइब गर्नु नबिर्सनु होला. थ्यांक यू फर वाचिङ.